सदा छोरो ढुङ्गो बजा फुटा ढोक फुलेन पर्दैन सानो बच्चा छ हुन्छ हुन्छ बाबु छ नि त अनि म अस्तिको बस गइगयो ठुलोलाई जा सधैँभरि ठुलो हुनु दादालाई राम्रोसँग डिग्री पास गर्नु ठुलो नोकरी गर्नु तिमी पनि राम्रोसँग बिए पास गरेर ठुलो नोकरी गर्नु बिन्दाको छोरीले यति पढ्यो अरे भन्न सुन्न पाऊँ ल काम पढाउनु अहिले पढाउनेको जोड छ है पढाउनु राम्रो है बदलेर आएछ लगाइदिनु दिदीको त्यो खुट्टो देखाउनु पुरा छोटो जस्तो लाग्यो होइन नसाको अलिकति यो छ देखाउनु पर्ने त्यो एक्चुअली मालिस गर्नेबाट बिग्रियो त्यो हाय हैप्पी दसैँ बहिनी आगी छ भाग्य मान्नु तिम्रो अब कान्छा गई भोलि बिहान त्यहाँ अरे आउनुहुन्छ घरमा